हामी चाहिँ आज दसैँको लागि खसी लिन जाँदैछौँ गाउँतिर, अनि भाइ पनि पछाडि हाम्रो हेल्पर छ पछाडि, होइन हाम्रो यो काट्ने मान्छे चाहिँ उहाँ हो, होइन अब मलाई चाहिँ आउँदैन, म चाहिँ सिक्दैछु। ल हेर म खसी कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै जान्छु है। ल किप वाचिङ है गाइस, सी यू सून। ल अब हामी फार्मतिर आइपुग्यौँ, यसको पनि छ हेर्नु है खसी त्यहाँ बाख्रा भैँसी बाख्रा रहेछ, बाख्रा बाख्राहरू भेडाहरू। ल खसी लिने ठाउँमा आइपुग्यौँ है केटाउ, हेरौँ हामी चाहिँ यहाँ पैसा चाहिँ 1500-4000 लिएर आएको छौँ, 5-10 खसी बोक्ने भनेर है, पैसाको मुठो चाहिँ यहाँ छ होइन दाजु। अब यहाँ कता कता खसी चाहिँ हेर्नुहोस्, हामी कसरी नेपालको जस्तै हिलो मैलोमा हिँडेछौँ, तपाईँलाई लागेन सौरा जस्तै हिँड्ने, सौराको जस्तै फिल भएन? ल हेर्नुहोस् यहाँ गाउँमा आए जस्तै यस्तो हुन्छ यहाँ, हेर्नुहोस् है। ओ माई गॉड, हामी त यस्तै छौँ सर है, ल हिलो हिलो, ओ माई गॉड, अल द वे डाउन। ल ल हेर ल हेर मलाई रेड कार्पेट पनि ओछ्याइदियो, गाडीबाट झर्न लागेको रेड कार्पेट ओछ्याइदिए, अटक्क रेड कार्पेटबाट गेरगेट चढेमा। ओहो ल है यस्तो छ, ल ओ बिग रेनिङ है, होल डे रेनिङ। यो कालो खसी चुज भयो है, अब यहाँ चाहिँ हुँदैछ कालो खसी चुज गरेर पिकअप गर्दैछ है। Hey boy. Oh my god. Boy is running everywhere. त्यो कालो होइन, सेतो र कालो भएको होइन, मुखमा अलिअलि कालो भएको। खसी काटि पनि सक्यौँ, अब हामीले ब्यागमा हाल्दैछौँ, अब ब्यागमा हालेर चट्ट घरमा पानी बोइल भइरहेको छ, घरको बोइलिङ वाटरले त्यसलाई रौमा फालेर त्यसलाई तानेर, त्यो पनि म देखाउँदै जाँदैछु। हामी चाहिँ यसरी आयौँ, यस्तो हिलो मास खसी लिन आएको यो बेलामा, छ्या यसो भिजोको है, नेपाली आएको छ नि 20 नेपाली आएको छ नि। ल हामी यहाँ जहिले रेडी हुँदै थियो यहाँ कि त्रिपाल ओछ्याइसक्नु भयो, अब यहाँ खसी यस्तो हिलोमा आज पानी परेछ, हिजो नत्र यो साह्रै हुन्थ्यो, पानी परेर पो भिजो भयो खुट्टा भिजो। ल खसी गाडीमा छ, हालियो खसी